नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसंगहरूका साथमा यहाँहरू माझ उपस्थित हुने गर्छौं। दशकबिन देशमा आर्थिक समृद्धिको चर्चा चलिरहँदाखेरि आर्थिक समृद्धिमा महत्वपूर्ण टेवा पुर्याउने एउटा पाटो भनेको उद्योग क्षेत्र हो। आज हामीले उद्योग क्षेत्रको समग्र विषयको बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। जुन रूपमा उद्योग मन्त्रालयलाई एक नम्बर मन्त्रालयको रूपमा स्थापित गर्छु भनेर लागि परेर यहाँले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, वास्तवमा यसका लागि आवश्यक रणनीतिहरू के कसरी बनाउनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? पहिलो कुरो, हाम्रो उद्योगका समस्या के हुन् र अहिलेसम्म हामी अघि बढ्न नसकेका कुरो के हो, त्यसको गहिरोसँग अध्ययन र अन्तर्क्रिया गर्नुपर्ने हुन्छ सम्बन्धित पक्षसँग। त्यसपछि दोस्रो कुरो के हो भने, अहिलेसम्म हाम्रा भएका औद्योगिक नीतिहरूले कहाँनिर काम गरेन, ती नीतिहरूमा अहिलेको आवश्यकतामा हामीले के परिवर्तन गर्ने अथवा त्यसलाई हामीले अगाडि बढाउन के गर्नुपर्छ त्यो गर्न आवश्यक छ मैले देखेँ हो। अब त्यसपछि हामीले यो वर्गीकरण गरेर उद्योगहरूको वर्गीकरण गर्न जरुरी छ। एउटा एकदम गतिमा गएका उद्योगहरूको जसले अब नेपाल सरकारलाई सबैभन्दा बढी राजस्व तिरिरहेछन्, कन्ट्रिब्युसन गरिरहेछन् र त्यसमा अझ तीव्रता ल्याउन हामीले के गर्नुपर्ने हुन्छ निजी क्षेत्रका, त्यसको साथसाथै अब त्यो खालका अब जति गति लिनुपर्ने हो त्यो लिन नसकेका तर चलिरह त त्यसलाई अझ गति दिन हामीले के गर्ने त। अर्को तेस्रो पक्ष भनेको के हो भने रुग्ण उद्योगहरू जो निजी क्षेत्रको पनि रुग्णतिर गइरहेछ, ती उद्योगहरूलाई पुनः एउटा पुनर्जीवन दिन के गर्नुपर्छ, त्यसमा हामीले सम्बन्धित पक्षसँग र हाम्रो आन्तरिक मन्त्रालयको टिमसँग छलफल गर्न, बहस गर्न र त्यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसको अर्को पक्ष भनेको के देख्छु भने, मैले सरकारी स्वामित्वमा रहेका उद्योगहरू जो कैयौँ बन्द भएका छन्, रुग्ण भएर कैयौँ निजी क्षेत्रमा गएर अर्कोतिर गएको छ, त्यो जुन प्रयोजनको लागि हो त्यो प्रयोग भएको छैन। त्यसै गरी अब जो सञ्चालनमा छन्, जस्तो उदाहरणको लागि तपाईँको हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट कारखानालाई हामीले त्यसको कार्यक्षेत्रको विस्तार गर्ने, त्यो भित्रको म्यानेजमेन्टलाई व्यवस्थित गर्ने र नयाँ ढङ्गबाट त्यसलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गराउन के गर्नुपर्ने हुन्छ, त्यहाँ हामीले नीति निर्माण नै मुख्य कुरो हो र अहिलेको आवश्यकतामा वस्तुवादी नीति भयो भने त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय उसँग हाम्रो भौगोलिकता हाम्रो समाज योसँग जोडेर हामी जान जरुरी छ भन्ने लाग्छ। हजुर, जस्तो उद्योगका समस्याहरू पहिचान गर्ने, त्यस्तै कतिपय औद्योगिक नीतिहरूलाई पनि परिमार्जन गर्नुपर्ने स्थिति देखिएको छ भन्नु पनि यहाँले, हाम्रो अहिलेको सन्दर्भमा चाहिँ उद्योगले भोगेको वास्तविक समस्या चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब मैले यो औद्योगिक नीतिमा आवश्यकता पर्ने गरी के हो त आवश्यकता त्यो अनुसार परिमार्जन गर्ने भनेको छु र हाम्रो अहिलेसम्मको औद्योगिक नीतिले के कति काम गरेको छ त, अहिलेको औद्योगिक क्षेत्रमा जे समस्याहरू देखा परेका छन् अब ती समस्याको गहिरो पहिचान हुन जरुरी छ। अब उद्योगीहरूले चाहिँ राज्यबाट केही भएन भन्ने छ, राज्यले हामीले गर्नुपर्ने त गरिरहेछौँ भन्ने छ, यो बिचको अन्तर सम्बन्ध के हो र अन्तर विरोध के हो त्यो कुरोलाई हामीले डिफाइन गर्न जरुरी छ, यसलाई फाइन्ड आउट गर्न जरुरी छ। हजुर, विगतमा पनि देश विकासका लागि उद्योग स्थापना भनेर कुरा त गरियो, तर भएका उद्योगहरूलाई पनि हामीले जोगाउन सकेनौँ, रुग्ण भइराखेका छन्। नयाँ उद्योग खोल्ने विषयले त यो बिचमा केही चर्चा पनि पाएन, उद्योग पनि खुलेनन्, यो एउटा चुनौतीको विषय पनि छ। नयाँ उद्योग स्थापना गर्नु छ, त्यसै गरी वैदेशिक लगानीका कुराहरू पनि छन् सँगसँगै, होइन मन्त्रीजी? अब हामीले भएका उद्योगहरूलाई सुचारू गर्नका लागि सहज रूपमा र निर्जीव भइसके कतिपय उद्योगहरू, पुराना उद्योगहरूले तिनीहरूलाई जीवन प्रदान गर्नका
लागि चाहिँ एउटा स्ट्रिक स्ट्राटेजी का साथ अगाडि बढ्नु पर्ने आवश्यकता देखिएको छ यस तर्फ चाहिँ यहाँले कसरी काम गर्दै हुनुहुन्छ अब निश्चित रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यूको जो निर्देशन छ यो आर्थिक समृद्धि अथवा समृद्ध नेपाल र सुखी नेपाली भन्ने यो चाहिँ कहाँ जोडिएको छ भने औद्योगिक क्षेत्रसँग नै जोडिएको छ जबसम्म हामी देशलाई औद्योगिकरणतिर लैजान्नौँ आत्मनिर्भर बनाउनु अथवा हामी निर्यातमुखी बन्दैनौँ तबसम्म यो हाम्रो जे दर्शन भन्नुहोस् या विचारधारा भन्नुहोस् यो विचारले कार्यान्वयनमा जान सक्दैन त्यो भएर हामीले यो औद्योगिकरण गर्दा यसको बेस के हो त्यसलाई ध्यान दिन जरुरी छ हाम्रो कच्चा पदार्थ कहाँबाट आउँछ र हामी आन्तरिक रूपमा कच्चा पदार्थहरू कसरी सुलभ गराउँछौँ अथवा बाह्य रूपबाट आउने कच्चा पदार्थले हाम्रो निर्यातमुखी को मुलुक हुन् टार्गेट हामी त्यसलाई अध्ययन गर्न जरुरी छ हाम्रो कहीँ न कहीँ अब अलिकति अहिलेको आवश्यकतामा जसरी हामी विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्छ आन्तरिक बजारलाई पनि व्यवस्थित गर्नुपर्छ त्यसमा कहीँ चुग्या जस्तो लाग्छ त्यो मैले भने अब यसको लागि सम्बन्धित हाम्रा विज्ञहरूसँग पनि छलफल गर्ने अन्तर्क्रिया गर्ने उहाँहरूबाट उहाँहरूको अनुभवलाई लिने कुरोमा कहीँ कमी भयो कि भन्ने लाग्छ हजुर यो छलफल र अन्तर्क्रियाकै क्रममा हुनुहुन्छ यतिखेर हजुर निश्चित रूपमा म हामीले वैदेशिक लगानी पनि व्यापक रूपमा भित्र्याउने कुरा गरिराखेका छौँ प्रतिबद्धता त व्यापक आयो तर रकम चाहिँ वास्तविक रूपमा भित्रियो कि भित्रेन भन्ने कुराहरू पनि चल्छन् अहिलेसम्मको हामीसँगको डाटा हेर्दाखेरि वैदेशिक लगानीको लागि चाहिँ कति जति रकम भित्रियो होला अब गत वर्षभन्दा तुलनात्मक रूपले बढेको छ एकिन मैले अहिले त्यो जानकारीमा आइसकेका छैन त यो आउने क्रम छ र कैयौँ चिजहरू हामीले वैदेशिक लगानीलाई भित्र्याउन त्यो खालको वातावरण चाहिँ बनाउन कोसिस गरिरहेछौँ र त्यो पोजिटिभतिर सकारात्मकतिर गइरहेछ भन्ने लाग्छ अर्को कुरो के हो भने वैदेशिक लगानी ल्याउनको लागि एकद्वार प्रणाली र सहज वातावरण बनाइदिने र उसले चाहिँ दस ठाउँ धाउन नपरोस् त्यो भएर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले के रणनीति लिएको छ र लिन्छ पनि भने एकद्वार प्रणालीलाई कसरी सहज बनाउने र अन्तर सम्बन्धित मन्त्रालयहरूसँग उसले नै आफूले समन्वयकारी भूमिका खेलेर त्यसलाई आकर्षित गर्ने कुरो र त्यो खालको पोजिटिभ वातावरण बनाउने कुरो नै भएको छ हजुर अब वैदेशिक लगानीकर्ताहरूले चाहिँ विशेष गरी हाम्रा कुन कुन क्षेत्रमा चाहिँ चासो देखाएका छन् अहिले अब सबैभन्दा बढी चासो भनेको यो हाइड्रो पावरतिर देख्छु मैले त्यसपछि कृषितिर पनि उनीहरू आकर्षित छन् त अब यो म्यानुफ्याक्चरिङ विशेष गरी अब यो स्टिलतिर पनि उनीहरूको छ र त्यसै गरी अब तपाईँको विभिन्न अब यो कृषिमा आधारित अब विशेष गरी हर्बलतिर पनि मैले देखिरहेको छु त हर्बल प्रोडक्टहरू यो भएर हामीले उनीहरूलाई के दिन जरुरी छ भने विशेष यो देश कुन देशले कुन ठाउँमा के लगानी गर्छ त्यो उसलाई हामीले वर्गीकरण गरिदिने तपाईँ यो क्षेत्रमा यो चाहिँ प्रोडक्सन गर्नुहोस् भनेर त्यो खालको नीति अप्नायो भने अझ वस्तुवादी वैज्ञानिक हुन्छ भन्ने लाग्छ त्यसले उनीहरू अझ बढी आकर्षित हुने देख्छु मैले उद्योगहरू स्थापना कुनै पनि वस्तु प्रडक्सन सँगसँगै बजारको पनि खाँचो छ हामी कहाँ होइन जस्तो छिमेकी मुलुकहरू चिन र भारतमा हामीले निर्यात गर्न सकेको खण्डमा चाहिँ हाम्रो आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने गरिन्छ बजार भोलिको बजार हेरेर नै लगानीकर्ताले आज लगानी गर्ने हो त्यो बजार व्यवस्थापनमा चाहिँ सरकार कसरी लागेको छ अब पहिलो कुरो त हामीले बजार कहाँ छ भन्ने कुरोमा धेरै हामीले खोजी नीति गर्नुपर्ने त्यस्तो देख्दिनँ मैले त हामीले बाह्य बजार भने नजिकै जोडिएका दुईवटा विशाल मुलुक आर्थिक रूपमा पनि दुइटै समृद्धितिर गइरहेको र जनसङ्ख्याको हिसाबले पनि ठुलो जनसङ्ख्या भएको मन्त्रीजी तर एउटा उद्योगीले आफूले उत्पादन गरेका वस्तुहरूलाई सहज रूपमा बेच्न सक्छु भनेर उसलाई एउटा आत्मविश्वास दिलाउने वातावरण त बनाउनु पर्यो नि त्यो म त्यही भन्दैछु त्यो भएर हामीले चाहिँ त्यो खालको
उले के आवश्यक छ र त्यो त्यो दुईटा मुलुकमा को जनताको आवश्यकता के हो त्यो बजारले के माग गरिराछ हामीसँग त्यो खालको हाम्रो प्रोडक्टहरूलाई टार्गेट गर्नुपर्ने हुन्छ जस्तो भारतीय बजारले के खोजिराछ हामीबाट चिनिया बजारले के खोज्याछ अथवा बङ्गलादेशको बजारले के खोज्याछ अन्य तेस्रो मुलुकको बजारले हामीबाट खोजेको चीज के हो भन्ने कुरो हामीले पहिला खोजनीति गर्न जरुरी छ त्यसमा यो यो क्याटेगोराइज गर्ने वर्गीकरण गर्ने र यो चीजहरू प्रोडक्सन गर्छौँ यसको क्वालिटी यो हुन्छ क्वान्टिटी यो मात्रामा हुन्छ र हामीले निर्यात यसरी गर्छौँ भन्ने स्पष्ट भएपछि मन लाग्छ हाम्रा उद्योगीहरू जो व्यवसायीहरू छन् तिनले पनि अहिले यतातिर ओरिएन्टेसन भएको पाउँछु र मलाई त्यति ठुलो समस्या होला जस्तो लाग्दैन हजुर जुन रूपमा उद्योग स्थापनाका कुरा हामीले गरिरहँदाखेरि वस्तु उत्पादन गर्नका लागि चाहिने र मेटेरियल्सदेखि लिएर सबै कुराहरू हामीमै उत्पादन गर्न सक्छौँ र हामीले एउटा तयारी वस्तु बनाउन सक्छौँ है भन्ने खालका उद्योगहरू चाहिँ हामीले स्थापना गर्न सक्ने सम्भावना कतिको छ किनभने अहिले पनि चलिरहेका उद्योगहरूको 80% र मेटेरियल्स चाहिँ हामीले अन्य मुलुकसँगै भर पर्नुपर्ने कन्डिसन छ होइन यसमा चाहिँ क्याटेगोराइज गरेर हेर्न सकिएको भ्याइएको छ कि छैन अब पहिलो कुरो त पहिला हामीले जे जे गर्यौँ त्यो देशभित्रको कच्चा पदार्थ के हो हाम्रो त्यतातिर ध्यान दिएन हामीले बाहिरबाट कच्चा पदार्थ आयात गर्ने र अनि प्रोडक्सन गर्ने अनि त्यसपछि बजार लिने गर्यौँ अहिले हामीले नेपालको प्राकृतिक स्रोत साधनमा भएका कैयौँ चिजहरू त्यस्ता खनिजहरू छन् जोबाट हामीले प्रोडक्सन गर्न सक्छौँ तिनको हामीले अध्ययन पनि गरिरहेछौँ कैयौँ कुराहरू हाम्रो प्रकृतिले दिएको धेरै चिजहरू छन् त्यसको अध्ययन भइरहेछ अनुसन्धान भइरहेछ र यहीँ त्यो कच्चा पदार्थ उपलब्ध गराउने हामीले प्रयत्न गर्छौँ दोस्रो कुरो के हो भने कैयौँ कृषिजन्य पदार्थहरू छन् त्यसको उत्पादनमा हामीले बढायौँ भने आत्मनिर्भरतातिर गयौँ भने कृषिजन्य उपजमा आधारित उद्योगहरू त्यसले बाहिरबाट कुनै कच्चा पदार्थ ल्याउनु पर्दैन हाम्रो पोलिसी अब त्यो कृषि मन्त्रालयको पनि त्यो खालको छ र हामीले पनि समन्वय गरिरहेछौँ त्यो भएर हामीले त्यसपछि बाँकी कच्चा पदार्थ बाहिरबाट त्यसका विभिन्न ल्याउँदाखेरि त्यसको लो कस्ट कसरी हुनसक्छ त्यहाँ चाहिँ अब ल्याउँदा कच्चा पदार्थको हाई कस्ट भयो भने त्यसले प्रोडक्सन गर्ने जो छ त्यो के हुन्छ भन्दा उत्पादन गर्दा त्यसको बजारमा प्रतिस्पर्धा गर्न सक्दैन त्यही भएर बढीभन्दा बढी हामीले निर्यात गर्ने त्यो खालको नीति कर प्रणालीमा के सुधार गर्नुपर्छ अथवा तपाईँको अन्य उहरू हामीले दिनुपर्ने उद्योगलाई के दिने सहुलियतहरू त्यसको अध्ययन गरेर हामी एउटा ठोस पोलिसी नीति निर्माण गर्छौँ त्यो आधारमा एउटा मैले भने जस्तै उद्योग मन्त्रालय एक नम्बरमै लैजाने प्रयत्न हुन्छ हजुर जुन रूपमा मुलुक संहितामा प्रवेश गरेसँगै अब स्थानीय स्तरमै भएका स्रोत साधनलाई सदुपयोग गरेर स्थानीय स्तरबाटै विकास गर्ने भन्ने एउटा हामीले कन्सेप्ट लिएर अगाडि बढेका छौँ अब स्थानीय स्तरमा हामीसँग यति धेरै विशेष गरी यहाँले भन्नुभएको जस्तो जडीबुटी खनिज पदार्थहरू छन् ती खनिज पदार्थ स्थानीय स्तरबाटै मात्र प्रयोग गर्न अथवा तिनीहरूलाई उत्खनन गर्न सक्ने कन्डिसन पनि छैन हामीसँग खर्चको हिसाबले पनि होइन यसका लागि केन्द्रले चाहिँ कसरी समन्वय गर्छ त अहिले विशेष गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निकै ठुलो इच्छा शक्ति पनि छ र उहाँले जे निर्देशन दिनुभएको छ जस्तो अहिले नेपालमै फलाम खानी नवलपुरमा त्यसको अध्ययन गर्ने र त्यसको प्रयोगशालामा चिनिया चिनमा पठाइएको छ त्यसको गुण र अब त्यसको मात्रा कति छ त्यसको अध्ययन भइसकेपछि त्यसको उत्पादनतिर हामी जान्छौँ त्यसै गरी तपाईँको दैलेखमा अहिले हामीले त्यहाँ पेट्रोलियम पदार्थ अथवा ग्यास कति छ के छ त्यसको ड्रिलिङ भइरहेछ अध्ययन भइरहेछ विभिन्न कोणबाट र अब त्यसको मात्रा के हो र कति छ
र त्यसको गुण कति छ अथवा क्वालिटी के हो भन्नेतिर हामी गइसकेपछि हाम्रो विभिन्न अहिले जस्तो सिमेन्टमै हामी आत्मनिर्भर बनिरहेछौँ तर त्यसको क्वालिटीलाई मेन्टेन गर्न हामीले के कति उपायहरू अप्नाउनु पर्छ त्यता पनि हामी त्यतिकै ध्यान दिनुपर्ने हुन्छ त्यसै गरी अब विद्युतमा पनि हामी आत्मनिर्भर हुँदैछौँ त्यो भएर हामीले हेर्ने कुरो के हो भने हाम्रो स्रोत साधनहरू के हो जस्तो जडीबुटीहरूको कुरा गर्छौँ अब त्यो जडीबुटी जङ्गलबाट दोहन गरेर मात्र पुग्दैन त्यसको उत्पादन गर्नेतिर हामी कति जान्छौँ हामीलाई आवश्यकता हुने जुन जडीबुटी हो त्यसको उत्पादन नगरिकन तपाईँले एकवटो जङ्गलबाट दोहन मात्र गरेर त्यसले त केही दिन मात्र थ्याक्छ त्यो भएर हामीले त्यसको दोहनका साथै उत्पादन र विकास संरक्षण गर्न जरुरी छ त्यतिकै हजुर मन्त्रीजी अर्को कुरा हामीले अघि पनि कुरा गऱ्यौँ जस्तो अब लगानीका कुराहरू वैदेशिक लगानीका कुराहरू तर स्वदेशमै रहेका उद्योगीहरूले चाहिँ गुनासो गर्ने गरेको सुनिन्छ कि वैदेशिक लगानी वैदेशिक रकम भनेको छ सरकार तर स्वदेशी उद्योगीहरूलाई चाहिँ त्यति साह्रो भ्यालु दिएको जस्तो पाइँदैन यो कुराले हामी पनि आफै पनि विचलित छौँ भन्नुभएको छ यो विषयमा चाहिँ कस्तो उद्योगीको सुरक्षा उद्योग र श्रम गर्ने कामदार बिचको सुरक्षाको विषयमा लिएर बारम्बार प्रश्नहरू उठ्ने गर्छन् होइन यो विषयमा चाहिँ नि यहाँले कस्तो खालको रणनीतिका साथ अगाडि बढ्दै हुनुहुन्छ लगानी निजी लगानी प्लस सुरक्षाको विषयमा पहिलो हामीले जोड दिने भने आन्तरिक लगानीमै हो त्यसपछि वैदेशिक लगानीलाई त्यसमा जोड्ने कुरो हो र अनि श्रमिकहरूको सामाजिक सुरक्षा गर्ने कुरो जो श्रम मन्त्रालयले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा त्यति बेलाको श्रम मन्त्रीले जो सामाजिक सुरक्षा कोष ल्याउनु भयो र त्यसलाई लागु गर्ने क्रममा पनि हाम्रो अघि बढिरहेछ र यी चाहिँ के हो भने श्रमिक भयो उद्योगी भयो र सरकार यो एक अर्कासँग यति रिलेटेड छ अन्तर सम्बन्धित छ यसलाई अलग गरेर तपाईँले हेर्न सक्नुहुन्न यसलाई अलग गर्नुभयो भने त्यसको अस्तित्व नै रहन्न त्यो भएर यी अन्तर रिलेटेड भएको हुनाले यसको सम्बन्ध एक अर्कासँग हुन्छ अन्तर सम्बन्ध हुन्छ र त्यसलाई हामी अलग गरेर हेर्न सक्दैनौँ त्यो भएर यो सबै पक्षलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ जस्तो वैदेशिक लगानीकर्ता र देशभित्रकै लगानीकर्ताले चाहिँ लगानी गर्न चाहेको खण्डमा विशेष गरी नेपालीहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ केही त्यस्ता प्रायोरिटीहरू छन् नेपालको लागि नै अहिले त मैले बुझेको के हो भने मुख्य प्रायोरिटी त स्वदेशी लगानीकर्तालाई नै हो त्योभन्दा बाहिर हामीले त्यसले मात्र पुग्छै पुग्दैन भन्दा हाम्रा स्वदेशी लगानीकर्ताहरू पनि कहीँ न कहीँ विदेशी लगानीकर्तासँग जोडिएका छन् उनीहरूले आकर्षित गर्छन् उनीहरूले ल्याइरहेछन् र सरकारले त समन्वयकारी भूमिका खेलिरहेछ खेल्छ त्यो कुरोमा हजुर मन्त्रीजी अर्को कुरा जस्तो यहाँले उद्योग मात्र नभएर आपूर्ति मन्त्रालयको पनि जिम्मेवारी लिनुभएको छ होइन अब उद्योग तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई चाहिँ अरू मन्त्रालयभन्दा फरक ढङ्गले अगाडि बढाउँछु भनेर चाहिँ कसरी काम गर्दै हुनुहुन्छ त अब अहिले हाम्रो आन्तरिक आपूर्तिमा पनि केही समस्या छन् र हामी त्यसको लागि एउटा अनुगमन भएन भन्ने आम जनताको गुनासो पनि छ र हिजोको जस्तै हरेक पसल पसलमा गएर अनुगमन गर्ने कि हामीले नीतिबाटै हल गर्ने भन्नेमा हाम्रो चाहिँ छलफल भइरहेछ र एउटा होमवर्क भइसकेपछि हामी त्यो नीतिमा टेक्छौँ दोस्रो कुरो के हो भने हाम्रो नियमित अनुगमन गर्ने जो टिम छ त्यसको दायित्व लिएको वाणिज्य विभाग त्यसले आफ्नो कामहरू गरिरहेछ त अहिले बजारमा जस्तो तपाईँको अस्ति प्याजको निकै अभाव थियो महँगाई पनि निकै बढेको थियो र म आइसकेपछि पहल गरियो र अहिले चिनबाट दैनिक तपाईँको 50-100 टनसम्म प्याज आयात भइरहेछ र हामीले त्यो आपूर्ति सहज बनाउने कोसिस गरिरहेछौँ दोस्रो के हो भने ती जो हामीले उपयोग गर्ने वस्तुहरू छन् तिनलाई देशभित्रै उत्पादन गर्न सकिने पनि छ त्यो खालको पोलिसी निर्माण गर्न जरुरी छ जस्तो मैले प्याजकै कुरा गर्नुहुन्छ भने अहिले प्याज लगाउने सिजन हो त्यो भएर हाम्रो कृषि मन्त्रीसँग पनि मैले
छलफल गरेका छौँ, समन्वय गरेका छ। हामीले जो कृषिबाट दिने अनुदानहरू छ अन्य मन्त्रालयबाट, त्यो सहज उत्पादनकर्तासम्म किसानको हातमा परोस्, बिचमा बिचौलियाहरूले त्यहाँ चाहिँ त्यो बिचमा फाइदा नउठाओस्, खेल्न नपाओस् भन्ने कुरोमा विशेष ध्यान दिइरहेछौँ र दिन जरुरी छ। र हामीले कम्तीमा हाम्रो कृषिमा तरकारीहरूमा हामीले चाहिँ आत्मनिर्भर हुने पोलिसीमा हामी जानुपर्छ र आपूर्तिलाई सहज बनाउन, जस्तो हाम्रो साल ट्रेडिङ हो, त्यसै गरी अहिले खाद्य नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङलाई मर्ज गरेर अहिले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर हामीले निर्माण गरेका छौँ, त्यसले काम पनि सुरु गरिरहेछ। र जस्तो तपाईँको उदाहरणको लागि एउटा बजारभन्दा अलि मूल्य तिरेर किसानलाई पनि फाइदा हुने गरी पश्चिमतिरबाट पनि खरिद गरिरहेछ, पूर्वतिर पनि खरिद गरिरहेछ, र त्यसले बजारलाई कसरी व्यवस्थित गर्ने र बजारमा जब कालाबजारी अथवा महँगाई भयो भने त्यसले हस्तक्षेप गर्ने तरिकाले त्यो दुईवटा संस्थालाई हामी अघि बढाइरहेछौँ। त्यसै गरी वाणिज्यको जहाँसम्म कुरो छ, वाणिज्यले अहिले धेरै कुरो सुधारहरू पनि गरेका छ र दुई देशका बहु पक्षीय उसमा पनि, दुई देशीय उसमा यी सबै कुरोलाई ध्यानमा गरेर हाम्रो व्यापार प्रवर्धन कसरी गर्ने, निकासीलाई कसरी बढाउने र आयातलाई कम कसरी गर्ने भन्नेमा यसले चाहिँ जोड दिइरहेछ। हजुर मन्त्रीजी, बजार व्यवस्थित गर्नका लागि नीतिगत रूपमा अगाडि बढ्ने योजना यहाँले सुनाइरहँदाखेरि, अहिले अत्यधिक रूपमा भएको मूल्य वृद्धि, कालो बजारीबाट जनता निकै आजित भएका छन्। स्थायी सरकार आइसकेपछि अब चाहिँ साँच्चीकै सन्तोषको सास फेर्न सकिन्छ, पाइन्छ भनेर आश गरेका जनताहरूलाई यो कुराबाट छुटकारा भएन, अझै पनि त्यो पीडामा बसिरहनु परेको छ। यो नीतिगत रूपमा यहाँले स्ट्रिक्टली कार्यान्वयन को पाटो चाहिँ कहिलेदेखि ल्याउनुहुन्छ अथवा कहिलेदेखि चाहिँ त्यो जनताले महसुस गर्न सक्छन्? त्यो महसुस गराउने कुरो सरकारको जिम्मेवारी हो, हामी गर्छौँ त्यो कुरो। जस्तो तपाईँले के बुझ्नुहोस् भने, अहिले म सरकारमा भए पनि म उपभोक्ता पनि हो, जनता पनि हो, र त्यो जो महँगाई जनतालाई पर्छ त्यो मलाई पनि पर्छ, त्यो कोणबाट हामीले हेर्न जरुरी छ। र हामी त्यसमा कतै पनि सम्झौता गर्दैनौँ र व्यवसायीहरूलाई पनि हामी छलफल गरिरहेछौँ। तपाईँहरूले राज्यको नीति ऐनभित्र रहेरै जो राज्यले तोकेको छ, तपाईँलाई मुनाफा यति प्रतिशत लिने भनेर, त्योभन्दा बढी लिएको पाइयो भने यो कडाभन्दा कडा कारवाहीतिर हामी जान्छौँ भनेका छौँ र त्यो प्रोसेसमा अघि पनि बढिरहेछ। हजुर, अहिले चिनीको आयात खुलेको हो मन्त्रीज्यू? मेरो जानकारीमा त अहिले खुलेको छैन, केही व्यापारीले होइन फलानु नाकाबाट आइरहेछ भन्ने कुरो त भने, तर त्यसलाई हामीले के हो भनेर चेक पनि गरिरहेछौँ र अहिलेसम्म चिनीको आयात खुलेको छैन। हजुर, उखु किसान र उखु प्रशोधन गरेर चिनी बनाउने उद्योगीहरूको विषयमा सरकार गम्भीर बन्न नसकेको हो कि, त्यतातिर ध्यान दिन नभ्याएको हो कि, यो कुरालाई कसरी सरकारले बुझ्ने? उखु किसान दिनदिनै रोएका छन् उखुको मूल्य प्राप्त गरेन भनेर, उद्योगीले एकातिर आफ्नै व्यथाहरू सुनाइराखेका छन्। मैले बहाली लिइसकेपछि सबभन्दा पहिला मैले उखु किसान र उखु किसान भयो अनि उद्योगी चिनी उद्योगीहरू जो छन् एउटै ठाउँमा राखेर उहाँहरूका समस्या के हुन् र किसानको बकाया तिर्ने कुरो कति हो, किन नतिरेको, तपाईँहरूको आफ्नो उद्योगीहरूको कहाँ हो समस्या भन्ने कुरो एकदमै छलफल भएको छ राम्रोसँग र उहाँहरूले त्यो कुरोमा हामी समन्वय गरेर किसानको पनि बकाया हामी तिर्छौँ र अहिले हाम्रा समस्याहरू पनि के हुन् र त्यसलाई सरकारले सहज बनाउने कुरोमा के गर्नुपर्छ दिन्छौँ भनेका छन् र यसलाई ध्यानै नदिएको भन्ने कुरो होइन। अहिले पनि मसँग अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो चाहिँ छिटो यसलाई निकास दिनुपर्छ भनेर निर्देशन दिनुभएको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्न अब हामी कृषि मन्त्रीसँग पनि छलफल भएको छ
र समर्थन मूल्य पनि कृषि मन्त्रालयले तोकेको छ यता उद्योगीहरूसँग पनि म एकदमै सम्पर्कमा छु र छलफलमा हामी छौँ मन्त्री चाहिँ किसानको पक्षमा राज्य मन्त्री चाहिँ उद्योगीको पक्षमा भएर पनि यो सर्ट आउट हुन समस्या छ भन्ने बजारहरूलाई पनि सुनिन्छ हो यो हल्ला मात्रै हो राज्य मन्त्री म सँगै बसेका थियौँ उहाँले पनि जे मैले भने त्यही भन्नुभएको थियो त यो मिडियामा कसरी आयो म आश्चर्यमा परेछु है हामी चाहिँ यो टिम हो केवल मन्त्री राज्य मन्त्रीले मात्रै गर्ने होइन हाम्रो मन्त्रालयको जो टिम छ टिम वर्कबाटै हामी सफलतातिर जान्छौँ र त्यहाँ अहिले भर्खरै कुनै अन्तर्विरोध आउनुपर्ने त्यो खालको छैन हाम्रा बिचमा केही त्यस्ता समस्या आयो भने पनि हामी छलफल गर्छौँ छलफलबाट समाधान गर्छौँ मेरो चाहिँ के हो भने कार्यशैली चाहिँ टिम वर्कमा विश्वास गर्छु र मैले अब हाम्रो नेतृत्व भने सम्माननीय प्रधानमन्त्री नै हो उहाँबाट जे नीति निर्देशनहरू आउँछ त्यसलाई आफ्नो उसमा ठोस कङ्क्रिट गरेर लागू गर्ने कुरो हो त्यसमा तपाईँ कहीँबाट कहीँ पनि हाम्रा दर्शकहरू या जनतामा त्यो खालको कुनै भ्रम नरहोस् हामी टिमवर्कबाटै अघि बढ्छौँ र बढिरहेछौँ मन्त्रीजी व्यस्त हुनुहुन्छ तै पनि स्टुडियोसम्म आइदिनु भयो यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा विचार राख्ने अवसर दिनुभयो दर्शकवृन्द आज हामीले कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग समग्र उद्योग व्यवसायको क्षेत्रमा केन्द्रित रहेर छलफल गर्यौँ यसका साथै कार्यक्रमको समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्कार